हेलो स्टुडेन्ट्स, आज क्लासमा हामी यो फिजिक्समा जो मेडिकल इन्ट्रान्स क्वेसन्सहरुमा जो सोधिरहेको हुन्छ क्वेसन्सहरु, त्यो क्वेसन्सहरुलाई कसरी सल्भ गर्ने त्यो कुरालाई डिस्कस गर्छौं है। जस्तो चाहिँ मेडिकलमा विगत वर्षहरुमा सोधेको क्वेसन्सहरु यो हो। यस्तै क्वेसन्सहरु अरु पनि हामी सल्भ गर्छौं यहाँ र सल्भ गर्दाखेरि स्टुडेन्ट्सहरु यो फिजिक्समा क्वेसन्सहरुलाई कसरी हामी ट्याकल गर्ने, यो इन्ट्रान्स क्वेसन्सहरुलाई त्यो कुरालाई हामी डिस्कस गर्छौं यो भिडियोहरुमा है। त यहाँ चाहिँ के छ भने जस्तो यो क्वेसन्स छ, यो क्वेसन्समा मल्टिपल चोइस अप्सन्सहरु छ, त्यसलाई हामी कसरी यो क्वेसन्सको आधारमा कसरी हामी करेक्ट क्वेसन्सलाई चुज गर्ने हामी। जस्तो हेरौं, एउटा के छ भने यहाँ भनिरहेको छ द ग्राफ बिट्विन काइनेटिक एनर्जी एन्ड मोमेन्टम अफ बडी विल बी स्ट्रेट लाइन, सर्कुलर, प्याराबोला एन्ड हाइपरबोला। यो चारवटा मध्ये कुन हुन्छ, यसलाई हामी कसरी चुज गर्ने करेक्ट क्वेसन, करेक्ट अप्सन्सलाई कसरी चुज गर्ने है। यहाँ हेरौं, जस्तो हामीले के पढाएको छौं भने यो काइनेटिक एनर्जी भनेको 1/2 mv² हुन्छ र यसमा मोमेन्टम त छैन अहिले। काइनेटिक एनर्जी यो भयो, यो मास एन्ड भेलोसिटी भयो भने यहाँ के छ भने हाम्रो अहिले मोमेन्टम आएको छैन भने यो रिलेसनमा हामी के गर्ने भने मोमेन्टमलाई ल्याउने। त काइनेटिक एनर्जी इक्वल टु 1/2 mv² मा छ, यसलाई v²/m हामी गर्न सक्छौं हैन। यसमा चाहिँ के छ भने यो काइनेटिक एनर्जी इक्वल टु त्यसो भए के हुन्छ भने यो mv भनेको के हुन्छ भन्दाखेरि यो mv भनेको हाम्रो के हुन्छ मोमेन्टम हुन्छ। त्यसो भए काइनेटिक एनर्जी इक्वल टु p²/2m हुन जान्छ। अब यहाँ हेर्ने हो भने यो काइनेटिक एनर्जी इक्वल टु p²/2m हुन गयो, जसमा चाहिँ यो 1/2 र यो मास दुईटै क्वान्टिटी के हो कन्स्टन्ट हो। 1/2 को भ्यालु जहिले पनि के हुन्छ 0.5 हुन्छ र मास यो पोइन्टमा कस्तो हुन्छ भने जस्तो कुनै पनि बडीलाई हामी स्ट्रेट लाइनमा मुभ गरायौं या जुनसुकै हामी पाथमा मुभ गरायौं भने यहाँ चाहिँ मास कन्स्टन्ट रहन्छ भने यसलाई हामीले जस्तो y = mx + c छ, योसँग चाहिँ हामीले यसलाई कम्प्यारिजन गर्यौं भने यहाँ के हुन्छ, यो चाहिँ योसँग चाहिँ हामीले कम्पेयर गर्न मिल्दैन, किनभने x भनेको हाम्रो के छ भन्दाखेरि यो भेरिएबल टर्म जो छ यो भनेको जसको चाहिँ हाम्रो 1/2m भयो है। यो काइनेटिक एनर्जी = 1/2m * p² गर्ने हो भने यति टर्मलाई हामी कन्स्टन्ट मान्यौ र यसलाई भेरिएबल टर्म मान्यौ भने यो x लाई चाहिँ हामीले यो भेरिएबल टर्मसँग चाहिँ हामीले कम्प्यारिजन गर्दाखेरि यो चाहिँ कम्पेयर गर्न चाहिँ मिल्दैन है। जस्तो चाहिँ कम्पेयर गर्यौं भने यो x छ तर यहाँ स्क्वायर छ, यसको पावर 1 छ तर पावर 2 छ त्यहाँ। त्यसैले हामीले योसँग के गर्नु पर्यो भने योसँग हामीले कम्पेयर गर्न मिलेन। त्यसो भए यो के भयो, स्ट्रेट लाइन जो हाम्रो फर्स्ट इक्वेसन जो फर्स्ट नम्बरको अप्सन जो छ स्ट्रेट लाइन त्यो चाहिँ हुने भयो है। सर्कुलर पाथको लागि पनि हाम्रो के छ भने सर्कलको लागि चाहिँ हाम्रो आफ्नै इक्वेसन छ, जो इक्वेसन हामीले चाहिँ 10 क्लासमा जस्तो पढाएको छौं x² + y² = 1 जो हुन्छ त्यसलाई पनि यसले फ्लो गर्दैन। र प्याराबोलाको हेर्ने हो भने यो प्याराबोलामा कस्तो हुन्छ भन्दाखेरि जस्तो y = हाम्रो के छ भन्दाखेरि kx² प्याराबोलाको इक्वेसन। यसलाई हामीले हेर्ने हो भने 1/2m भनेको चाहिँ हाम्रो कन्स्टन्ट मान्यौं र p² ले हामी चाहिँ x² सँग चाहिँ कम्प्यारिजन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ यो इक्वेसनलाई कम्प्यारिजन गर्न मिल्छ है। त्यसो भए चाहिँ हाम्रो के हुन्छ भने यो इक्वेसन जो प्याराबोलाको इक्वेसन छ त्यसलाई चाहिँ यसले के गर्छ स्याटिस्फाई गर्छ। त्यसैले यसको आन्सर के हुने भयो प्याराबोला हुने भयो है। यानी कि काइनेटिक एनर्जी एन्ड मोमेन्टमको जो रिलेसन छ यहाँ यो x र यो p लाई हेर्ने हो भने यसलाई चाहिँ हामीले एक स्टेप अझै गर्ने हो भने यहाँ के हुन्छ 1/2m * p² हुन्छ र यो टर्म चाहिँ हामीले के सँग कम्प्यारिजन गर्ने हो र यसलाई हामी x² सँग कम्प्यारिजन गर्ने हो भने यसले के गर्छ भने यो y = kx² जो हाम्रो प्याराबोलाको इक्वेसन छ त्यसले चाहिँ यो इक्वेसनले चाहिँ यसलाई के गर्छ स्याटिस्फाई गर्छ। त्यसैले यसको आन्सर के हुन्छ करेक्ट आन्सर प्याराबोला हुन्छ है। ओके, त्यसपछि चाहिँ हाम्रो के छ भने 2 नम्बरको क्वेशन्स। यसरी हामी के गर्छौं भने यसरी चाहिँ यो यस्तो टाइपको क्वेशन्सहरुलाई सल्भ गर्दाखेरि हामीले यसरी चाहिँ हाम्रो नलेजलाई बुस्ट गरेर राख्नुपर्छ। नलेज हामीमा चाहिँ यस्तो किसिमको ट्रिक भयो भने यस्तो टाइपको क्वेशन्सहरुलाई हामी सजिलै सल्भ गर्न सक्छौं र यस्तो क्वेशन्सहरुलाई सल्भ गर्नको लागि अझै पनि धेरै हाम्रो ट्रिक्सहरु छ, त्यो कुराहरु हामी आउँदो क्वेशन्सहरुमा गर्दै जान्छौं। त यो क्वेशन्सहरुलाई चाहिँ हामीले यसरी चाहिँ हामीले चुज गर्यौं भने चाहिँ के हुन्छ भने हामी करेक्ट आन्सरलाई चाहिँ चुज गर्न सक्छौं। अब सेकेन्ड नम्बरमा क्वेशन के छ भने इन द रिलेसन p = a + bt² where p is the momentum, t is the time and a and b are constant, then net force जो छ त्यो इन्डिपेन्डेन्ट अपॉन टाइम हुन्छ
कि डाइरेक्टली प्रोपोर्सनल टु टाइम हुन्छ कि इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ कि डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ टाइम हुन्छ, त्यो कुरा भनिरहेको छ। यो पनि एकदमै इजी क्वेसन हो। यसलाई कसरी सल्भ गर्ने भने जस्तो मानौ हामी यहाँ चाहिँ जस्तो भनिरहेको छ हामीलाई यो फोर्स र टाइमको के रिलेसन छ है, हुन चाहिँ यो हामीले दिएको मोमेन्टम हो, यो कन्स्ट्यान्ट अफ ए एन्ड बी र टाइम छ भने हामी फोर्सलाई टाइमसँग कसरी रिलेट गर्ने, हामी यहाँ सिधै हामीलाई न्युटनको सेकेन्ड ल अफ मोसन जो थाहा छ हामीलाई कि F इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ। त यहाँ चाहिँ मोमेन्टम हामीलाई कति दिइरहेछ, यो F इक्वल टु हामीलाई मोमेन्टम यहाँ दिइरहेछ a प्लस b t स्क्वायर बाई dt दिइरहेछ। यहाँ चाहिँ हामीले चाहिँ यसलाई सेपरेटली चाहिँ डेरिभेटिभ गर्यौं भने, यसलाई सेपरेटली डेरिभेटिभ गर्यौं भने यहाँ के हुन्छ bt स्क्वायर बाई dt, यहाँ यसको के हुन्छ डेरिभेटिभ 0 हुन्छ र यसको डेरिभेटिभ गर्ने हो भने कति हुन्छ 2bt हुन्छ, यस्तो हुन्छ। यो हाम्रो के हुन्छ फोर्स आउँछ, यो 0 भयो भने F इक्वल टु 2bt हुने भयो। जसमा चाहिँ के छ भने यो टर्म के हुने भयो कन्स्ट्यान्ट हुने भयो। b भनेको हामीले अलरेडी भनिरहेको छ क्वेशन्समा कि कन्स्ट्यान्ट छ, 2 को भ्यालु जहिले पनि 2 नै हुन्छ। त्यसो यो कन्स्ट्यान्ट टर्म यहाँबाट हट्यो भने यो के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु टाइम आउँछ। त्यसो भए यो हाम्रो के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु टाइम हुन जान्छ, यो b हुन जान्छ। अरु क्वेशन्स अरु अप्सन्सहरुलाई हेर्दै नहेर्ने हो हामी है। यहाँ चाहिँ के छ भने कुन पोइन्टबाट क्वेशन्सहरु सोधिरहेको छ त्यो पोइन्टमा हाम्रो नलेज हुनुपर्छ कि यहाँ फोर्स र मोमेन्टमको रिलेसन भनिरहेछ भने सिधै हामीले दिमाग त्यहाँ घुमाउने कि हाम्रो फोर्स र मोमेन्टमको रिलेसन कहाँ छ। त फोर्स एन्ड मोमेन्टमको रिलेसन भनेको हामीले फर्स्ट टाइम कहाँ पढाएको छौं न्युटनको सेकेन्ड ल अफ मोसनमा पढाएको छौं, जहाँ के भन्छ फोर्स इज रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ। त्यसो भए यहाँ चाहिँ हामीले मोमेन्टमको भ्यालु त्यहाँबाट पुट गरेर डेरिभेटिभ गर्यो भने सिम्पली के हुन्छ हाम्रो आइहाल्छ है। त्यसरी हामी के गर्छौं भने यो 2 नम्बरको एन्सर के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु टाइम हुन्छ। अब अर्को क्वेशन्स के छ भन्दाखेरि यो थर्ड नम्बरमा के सोधिरहेछ भन्दाखेरि कि द पावर अफ वाटर पम्प इज 2 मेगावाट है। पावर हामीलाई 2 मेगावाट दिइरहेछ, भोल्युम अफ वाटर इट क्यान फ्रेच पर मिनेट at a height of 10 meter assuming g equal to 10 meter per second square where a equal to हामीले चाहिँ अप्सन यति दिइराछ है। क्वेशन्स फर्स्टमा बुझ्ने हामी क्वेशन्स के भनिराछ। यस्तो मल्टिपल चोइस क्वेशन्सहरुलाई सल्भ गर्दाखेरि के गर्नुपर्छ भने हामीलाई धेरै दिमाग चलाउनु पर्दैन है। धेरै चाहिँ हामीले दिमाग लगाउँ भने क्वेशन्सहरुलाई एक्ज्याक्टली बुझेर त्यसलाई सल्भ गर्ने प्रयास गर्यो भने टाइम धेरै कन्ज्युम हुन्छ। त्यसैले सिधै हामी के गर्ने भने यसमा दिएको क्वान्टिटीहरु के छ सिधै लिने। यहाँ चाहिँ पावर हामीलाई दिइरहेछ 2 मेगावाट दिइरहेछ है। त्यसपछि के दिइरहेछ हामीलाई हाइट, यसले चाहिँ यो वाटर पम्प जो छ यो पावर अफ वाटर पम्प जो छ त्यसले कति हाइटसम्म वाटर लैजान्छ भन्दाखेरि 10 मिटरसम्म लैजान्छ। यहाँ चाहिँ जी जो एक्ट भइरहेछ त्यसलाई 10 मिटर पर सेकेन्ड स्क्वायर दिइरहेछ र हामीलाई भनिरहेछ कि 1 सेकेन्डमा यो कति लिटर अफ वाटर त्यसले चाहिँ लिफ्ट आउट गर्छ। त्यसो भए हामी सिधै के गरिदिने भने यहाँ कि पावर इक्वल टु वर्क डन बाइ टाइम टेकन हुन्छ। वर्क भनेको के हुन्छ, वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ बाइ टाइम टेकन हुन्छ है। यहाँ चाहिँ त्यसो भए F इक्वल कति हुन्छ mg हुन्छ इन्टु d बाइ t। अब स्टुडेन्ट्सहरु यहाँ पनि झुकिन सक्छ कि F इक्वल टु ma लिने कि mg लिने, त्यस्तो कुरा नझुकिनु, सिम्पल कुरा हो। स्ट्रेट लाइनमा बडी मुभ गरिरहेछ भने F इक्वल टु ma लिने र हाइट कभर गरिरहेछ भने त्यहाँ के गर्ने एसरेन्टु ग्राभिटीको एगेन्स्टमा कुनै पनि बडीले चाहिँ हाइट कभर गरिरहेछ यानि कि फोर्स अप्लाई गरिरहेछ भने त्यहाँ के लिने F इक्वल टु mg लिने। यानि कि इनर्शियल फोर्स र ग्राभिटेशनल फोर्स कुन ठाउँमा लागिरहेछ भन्ने कुरा नलेज हुनुपर्छ। यस्तो ठाउँमा m इक्वल टु ma लिने कि mg लिने भन्ने कुरामा स्टुडेन्टले एउटा कुरा बुझ्नुपर्छ कि कुनै पनि बडी स्ट्रेट लाइनमा मुभ गरिरहेछ भने यो फोर्स भनेको के लाग्छ भने ma लाग्छ है। किनभने यो फोर्स के छ, यो बडी के छ अहिले स्ट्रेट लाइनमा मुभ गरिरहेछ, यहाँ एक्सप्रेसन हुन सक्छ है। यहाँ भेलोसिटी इनिशियल भेलोसिटी फाइनल भेलोसिटी हुन्छ। तर कुनै पनि बडी के छ भने ग्राउन्डबाट हाइटमा मुभ गरिरहेछ भने यो चाहिँ के हुन्छ यहाँ एक्सटेन्डेड ग्राभिटी हुन्छ, जसमा चाहिँ के हुन्छ भने यसलाई इनर्शियल यहाँ ग्राभिटेशनल मास भन्छ र इनर्शियल मास भन्छ है। त यहाँ F इक्वल टु कति हुन्छ mg हुन्छ। जति बेला टप टु बटम बडी के गरिरहेछ लिफ्ट गरिरहेछ र जति बेला स्ट्रेट लाइनमा मुभ गरिरहेछ भने त्यहाँ के हुन्छ इनर्शियल फोर्स हुन्छ, जहाँ के हुन्छ F इक्वल टु ma हुन्छ। यो कुराहरु चाहिँ दिमागमा राख्नु है। यस्तो यस्तो पोइन्टहरुमा के हुन्छ भने स्टुडेन्ट्सहरु कन्फ्युजमा गइरहेको हुन्छ। यो सानो कुराहरु हो, एकदमै सानो कुरा हो फिजिक्सको लागि चाहिँ। अब चाहिँ यहाँ हामी के गर्छौं भने F इक्वल टु जस्तो यहाँ हामीले P इक्वल टु mg इन्टु d बाइ t हुन आयो। त यहाँ चाहिँ हामीले त्यो मास निकाल्नु त भएन, यहाँ g दिएको छ हामीलाई, यो चाहिँ हाम्रो डिस्टेन्स हो जसलाई हामी हाइट भनौं यहाँ है। यहाँ चाहिँ हामी डिस्टेन्सको वर्ड हाइट भन्छौं र यो भनेको टाइम हो। त यहाँ चाहिँ के भइरहेछ भने जस्तो मानौ पावर हामीलाई दिएको छ
है। र हामीले भोल्युम निकाल्न भनिरहेको छ भने भोल्युम हामी मासमा पाउँछौँ। यहाँ के हुन्छ भने रो इन्टु भी इन्टु जी इन्टु टी हुन्छ बाई टी हुन्छ। यहाँ चाहिँ भोल्युम पर सेकेन्ड पर मिनटमा भनिरहेछ है। यहाँ भने के रहेछ भने पर मिनटमा कति यो यति हाइटमा कति लिटर अफ वाटरलाई रेज गर्छ भन्दाखेरि यहाँ चाहिँ हामी के गर्छौँ भने यो भी जो छ भोल्युम हाम्रो यो भोल्युमलाई सिधै हामी यहाँ लिन्छौँ र यो पी इन्टु टी बाई रो इन्टु जी इन्टु डी हुन्छ। त यहाँ हामी के गर्छौँ भने यसमा चाहिँ भ्यालु पुट गरिदिन्छौँ। यहाँ पावर भनेको हाम्रो कति दिइरहेछ यो पावर भनेको हामीलाई दिने भनेको चाहिँ यो पावर भनेको चाहिँ हामीलाई 2 मेगावाट दिइरहेछ 10⁶ र यो टी भनेको हामीलाई कति दिइरहेछ 1 मिनट। 1 मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड हुन्छ। त यहाँ चाहिँ हाम्रो फेरि रो कति हुन्छ वाटरको 10⁵ हुन्छ। जी भनेको 10 दिएको छ यो पनि 10 दिइरहेछ भने यहाँ हाम्रो कति हुन्छ 10⁵ हुन्छ यो 6 छ। त्यसो भए यहाँ कति हुन्छ एउटा 10 बाँकी रहन्छ अनि त्यसपछि यो 60 हुन्छ। त्यसो कति हुन्छ 60 * 12 इन्टु 100 यहाँ के हुन्छ 1200 लिटर अफ वाटरलाई के गर्छ रेज गर्छ। यहाँ कि 1200 लिटर कहाँ छ सी नम्बरमा छ चुज गरिहाल्छौँ। त यस्तो टाइपको क्वेशन्सहरुलाई चाहिँ मल्टिपल चोइस क्वेशनमा सल्भ गर्नको लागि गाह्रो कुरा हैन। तर जहाँ कन्सेप्चुअल क्वेशन्सहरु सोधिरहेको हुन्छ भने त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ अलिकति आफ्नो कन्सेप्टलाई केलाउनु पर्छ। तर यस्तो टाइपको क्वेशन्सहरुले गर्दाखेरि हामी सिम्पली फर्मुलामा के गर्दै ब्रेक गर्दै जाने हामीलाई जुन क्वान्टिटी चाहिएको छ त्यो क्वान्टिटी क्याल्कुलेट गर्न सक्छौँ। तर यस यहाँ चाहिँ के भनिरहेछ 4 नम्बरमा के भनिरहेछ भने कि अ स्टोन टाइड at one end of long string and rolled in the vertical circle, the tension in the string will be maximum at जस्तो यहाँ के भनिरहेछ भने यस्तो टाइपको क्वेशन्सहरुलाई सल्भ गर्दाखेरि हामी यसरी गर्छौँ। यहाँ चाहिँ के छ एउटा सर्कल भनिरहेछ रे यो सर्कल छ यो एउटा सर्कल छ यो सर्कलमा भनिरहेछ के भन्दाखेरि यो एउटा स्ट्रिङ छ यो स्ट्रिङको यो एन्डमा के गरिरहेछ भने एउटा मासलाई टाइट गरेको छ र त्यो मासलाई चाहिँ भर्टिकल सर्कलमा घुमायो भने यसको मानौ ए पोइन्ट यहाँ छ मानौ बी पोइन्ट यहाँ छ सी पोइन्ट मानौ यहाँ छ यो सी पोइन्ट यहाँ छ भने अब यहाँ चाहिँ मानौ डी पोइन्ट त यसरी चाहिँ पोइन्ट हामीले लिन्छौँ भने यहाँ भइरहेछ कि tied at one end the long string and rolled in the vertical circle the tension in the string will be maximum कहाँ हुन्छ रे टेन्सन यसको म्याक्सिमम कहाँ हुन्छ चारवटा पोइन्ट लिउँ हामी ए बी सी डी लिउँ है र म्याक्सिमम कुन पोइन्टमा टेन्सन हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्नु पर्यो। अब हामीले यस्तो टाइपको क्वेशन्सहरुलाई सल्भ गर्दाखेरि के गर्नुपर्छ भने जस्तो मानौ यसबाट यो क्वेशनहरु मात्रै आउँदैन यहाँबाट अरु पनि क्वेशन्सहरु राइज हुन सक्छ है। त्यो क्वेशन्सहरुलाई हामी कसरी सल्भ गर्ने भने यो सर्कलको भर्टिकल सर्कलमा जो कुनै पनि बडीको मोसन हुन्छ त्यसमा जति पनि कम्पोनेन्टहरु छ जुन पोइन्टको चाहिँ नलेजहरु छ त्यो सबै नलेजहरु राख्नुपर्छ। जस्तो मानौ ए पोइन्टमा कुनै बडी छ यसलाई चाहिँ के गर्यो भने यो पोइन्टमा गएर चाहिँ डिस्प्लेस गर्यो यो पोइन्टसम्म डिस्प्लेस गर्यो मानौ यहाँबाट यो पोइन्टसम्म डिस्प्लेस गर्यो भने यो बडीमा अघि यहाँ चाहिँ जो वस्तु जस्तो यसको मास m छ त यसको mg के हुन्छ भन्दा वेट डनवार्डी एक्ट हुन्छ डनवार्डी एक्ट भयो भने यसको टेन्सन के हुन्छ अपवार्डी लाग्छ टुवर्ड्स द सेन्टर। अब यहाँ चाहिँ यसलाई डिस्प्लेस यहाँसम्म गर्यो जसमा एंगल कति छ थीटा छ थीटा एंगलले यसलाई डिस्प्लेस गर्यो भने यहाँबाट हामीले यो पोइन्टमा बडीलाई स्टडी गरौँ मानौ यो पोइन्ट के हो p हो यो पोइन्टमा स्टडी गर्यो भने यो बडीको जो वेट हुन्छ त्यो यतातिर एक्ट भइरहेको हुन्छ। यहाँ चाहिँ केही एंगल बनायो भने यहाँबाट फोर्स के हुन्छ रिजल्ट हुन्छ है। यहाँबाट जब एंगल बनाएर यो बडीलाई यहाँसम्म डिस्प्लेस गर्यो भने यो बडीमा के लाग्ने फोर्स जो हुन्छ त्यो रिजल्ट हुन्छ। रिजल्ट कतातिर हुन्छ भन्दाखेरि यसको कम्पोनेन्टको हिसाबले रिजल्ट हुन्छ। रिजल्ट हुँदाखेरि जस्तो यो पोइन्टमा मानौँ यो एउटा फोर्स यतातिर लाग्छ र अर्को फोर्स यतातिर लाग्छ है। यसरी बडीको फोर्स चाहिँ रिजल्भ भयो भने यो एउटा चाहिँ mg भयो यो अर्को फोर्स यानी कि यो रिजल्टेन्ट भयो। यहाँ कुनै पनि पोइन्टमा चाहिँ रिजल्ट हुँदाखेरि हामीले चाहिँ भेक्टरमा के पढाएको भने जस्तो कुनै पनि बडीमा कुनै पनि एउटा पोइन्टमा फोर्स यहाँ लागिरहेछ भने केही एंगल बनाएर चाहिँ होरिजन्टल सित चाहिँ यसले फोर्स लागिरहेछ भन्दाखेरि यसको यो एक्स एक्सिस हुन गयो र यो मानौ चाहिँ यो वाइ एक्सिस हुन गयो भने यो चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स हो भन्ने। यसमा चाहिँ के हुन्छ यो एंगलको हिसाबले यो म्याग्निट्युड के हुन्छ रिजल्ट हुन्छ है। यो एक्स एक्सिसमा के हुन्छ भन्दाखेरि जस्तो मानौ यो फोर्स हो भने यो f cos थीटा हुन जान्छ यतातिर के हुन्छ यो f sin थीटा हुन जान्छ। यो कुरा हामीले 11 क्लासमा एक्सपेरिमेन्ट भेक्टरमा पढाएको छौं है। यो कम्पोनेन्टको नलेज हामीलाई थाहा छ भने यहाँ चाहिँ के हुन्छ भने यो पोइन्ट p पोइन्टमा चाहिँ बडी आयो भने यसको चाहिँ mg के हुन्छ भन्दाखेरि यो एंगल थीटा चाहिँ होरिजन्टल सित बनाइरहेछ भने यहाँ चाहिँ एंगल थीटा हुन्छ र यो एंगल थीटा छ भने यो mg जो छ यो पोइन्टमा त्यो mg यो रिजल्टेन्ट mg हो भने यो बडीमा लाग्ने वेट चाहिँ
mg हो भने यो एंगल यहाँ बन्यो भने यो के हुन्छ mg cos थीटा हुन जान्छ र यो के हुन जान्छ mg sin थीटा हुन जान्छ। आई थिंक यो कुरा सबै स्टुडेन्टलाई थाहा होला, यो सिम्पल कुरा हो भेक्टरको। त्यसो भए यो पोइन्टमा यसरी आ भने अब यो पोइन्टमा हामीले चाहिँ कन्सेप्ट लाउँ है। यहाँ के छ भन्दाखेरि यस्तो टाइपको फोर्स जो कुनै पोइन्टमा हामी एनालाइसिस गर्छौं भने यो पोइन्टमा चाहिँ के छ भन्दाखेरि डाउनवर्डली एउटा फोर्स छ, एउटा अपवर्डली फोर्स छ र यो दुईटा फोर्स जो अपवर्डली एउटा छ र अर्को डाउनवर्डली छ, यानी कि दुईटा फोर्स अपोजिट डिरेक्सनमा लागिरहेछ भने र यो बडीको मुभमेन्ट कुनै एउटा डिरेक्सनमा छ भने यो दुईटा बडीहरु के छ भन्दाखेरि यो दुईटा फोर्स जो छ यो पोइन्टमा चाहिँ लाग्ने एउटा फोर्स र यो पोइन्टमा लाग्ने अर्को फोर्स, जो फोर्स डिफरेन्स इन फोर्स छ, डिफरेन्स इन फोर्स इन म्याग्निट्युड भएपछि यो बडी के हुन्छ कुनै एउटा डिरेक्सनमा मुभ गर्छ। इन केस अपोजिट डिरेक्सनमा लाग्ने फोर्स यतातिर लाग्ने फोर्स र यतातिर लाग्ने फोर्स दुईटै इक्वल भयो भने यो बडीको डिस्प्लेसमेन्ट हुँदैन है। यहाँ हेर्दाखेरि के छ भने जस्तो मान अपवर्ड डिरेक्सनमा यो स्प्रिङ हो भने स्प्रिङमा अपवर्ड डिरेक्सनमा के लागिरहेछ टेन्सन लागिरहेछ, डाउनवर्ड डिरेक्सनमा के लागिरहेछ फोर्स कम्पोनेन्टको mg cos थीटा लागिरहेछ भन्ने यो दुईटाको डिफरेन्स इन फोर्स जो आउँछ हाम्रो जो रिजल्टेन्ट फोर्स आउँछ त्यो बराबरको फोर्स भने के हुन्छ सेन्टिपिटल फोर्स हुन्छ, जो फोर्सले गर्दा यो के हुन्छ सर्कुलर पाथमा सेट हुन्छ है। यस्तो छ, यो चाहिँ हाम्रो कन्सेप्ट हो। त्यसो भए यहाँ चाहिँ के छ भन्दाखेरि यो फोर्स ग्रेटर कि यो फोर्स ग्रेटर, डेफिनेटली कि टेन्सन ग्रेटर हुन्छ, त्यसैले गर्दा के हुन्छ भने यो एउटा डेफिनेट पाथमा फिक्स भएर बसिरहेको हुन्छ। यो फोर्स ग्रेटर भएको के हुन्थ्यो यो एउटा पाथमा यो बडी के हुन्थ्यो सेटै हुँदैन है। त्यसो भए यहाँ चाहिँ के हुन्छ भन्दाखेरि t माइनस mg cos थीटा इक्वल टु एउटा फोर्स हुन्छ। अब यो कुन फोर्स हुन्छ, यहाँ चाहिँ फ्रिक्सनल फोर्स, विस्कस फोर्स, जे फोर्स पनि हुन सक्छ र यहाँ कुन फोर्स हुनुपर्छ भन्दाखेरि यो सेन्टिपिटल फोर्स हुनुपर्छ, किनभने यो बडी के भइरहेछ एउटा सर्कुलर पाथमा मुभ गरिरहेछ। त्यसो भए यहाँ चाहिँ के हुन्छ भने t एट p पोइन्ट इक्वल टु कति हुन्छ भन्दाखेरि सेन्टिपिटल फोर्स प्लस mg cos थीटा हुन जान्छ है। यो चाहिँ कन्सेप्ट हो। यो कन्सेप्ट हामीलाई यो पोइन्टमा चाहिँ लाउन आयो भने हामी जुनसुकै फोर्स पनि क्वान्टिटी क्याल्कुलेट गर्न सक्छौं है। यो अझै पनि हाम्रो के हुन्छ भने यस्तो टाइपको कन्सेप्टहरु हामी फ्रिक्सनमा लाउँछौं, जो फ्रिक्सनमा स्टुडेन्टहरु बडी चाहिँ प्रब्लम फिल गरिरहेको हुन्छ कि कुनै पनि पोइन्टमा चाहिँ बडी कुनै पनि सर्फेसमा बडी मुभ गर्दाखेरि त्यसमा चाहिँ जो रिजल्टेन्ट फोर्स हुन्छ या एक्सप्रेसन हुन्छ त्यो कसरी क्याल्कुलेट गर्ने त्यसको पनि नलेज दिन्छु है आउँदो क्वेशन्समा। यसमा चाहिँ के छ भने जस्तो मानौ t mg cos थीटा इक्वल टु रिजल्टेन्ट फोर्स जो छ त्यो फोर्स भने कुन हो सेन्टिपिटल फोर्स हो। यो दुईटाको डिफरेन्स इन फोर्स बराबर जो फोर्स आउँछ त्यो फोर्सले के गर्छ भने यो मासलाई कुनै एउटा डिरेक्सनमा प्रोजेक्ट गर्छ। त्यो कुन डिरेक्सनमा गरिरहेछ त्यो सर्कुलर पाथमा गरिरहेछ है। त्यो चाहिँ कस्तो छ भने जस्तो t mg cos थीटा इक्वल टु mg जो गर्यौं हामी त्यसमा चाहिँ यो के छ भने यो फोर्स डाउनवर्ड र यो अपवर्ड फोर्स जो टेन्सन छ त्यसको चाहिँ के भयो भन्दाखेरि यो दुईटाको बीचमा जो डिफरेन्स इन फोर्स छ त्यो भने के हुन्छ सेन्टिपिटल फोर्स हुन्छ, जो फोर्सले के हुन्छ सर्कुलर पाथमा सेट हुन्छ भने यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो मानौ यो बडी चाहिँ यो हाम्रो यो चाहिँ मेन हाम्रो रिलेसन हो। यो रिलेसनबाट हामी चाहिँ म्याक्सिमम या मिनिमम फोर्स क्याल्कुलेट गर्न सक्छौं है। जस्तो हेरौं जब बडी यहाँ हुन्छ भने यो एंगल कति हुन्छ 0 हुन्छ, 0 भयो भने यो cos थीटा के हुन्छ 0 हुन्छ भने t at a इक्वल टु कति हुन्छ यो fc भनेको mv स्क्वायर बाइ r हुन्छ, सेन्टिपिटल फोर्स हामीलाई थाहा छ। त्यसो भए यो चाहिँ mg cos थीटा चाहिँ हाम्रो यहाँ 0 भयो भने यसको भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ, यानी कि यो के हुन्छ mg हुन्छ, यानी कि a पोइन्टमा कति भयो ta इक्वल टु mv स्क्वायर r प्लस mg हुने भयो। र यसैले हामी के गर्छौं भने सिधै यो पोइन्टमा लान्छौं। यो पोइन्टमा लग्यौं भने एंगल कति हुन जान्छ 180 डिग्री हुन जान्छ। यहाँ चाहिँ एंगल हामी चाहिँ जस्तो हामी यो t इक्वल टु यो mv स्क्वायर बाइ r प्लस mg cos थीटा जो छ यसमा चाहिँ हामीले के गर्यौं भने यो cos थीटा भनेको एंगल चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म शिफ्ट गर्यो भने 180 डिग्री हुन गयो भने यो चाहिँ cos 180 डिग्री इक्वल टु कति हुन्छ mv स्क्वायर बाइ r माइनस mg हुन जान्छ, किनभने cos 180 डिग्रीको भ्यालु कति हुन्छ -1 हुन्छ। त्यसो भए यो पोइन्ट हाम्रो सी पोइन्टमा जो छ टेन्सन सी पोइन्टमा चाहिँ हाम्रो 80 आउने भयो, ए पोइन्टमा चाहिँ 80 आउने हो है। त्यसरी चाहिँ हामी के गर्न सक्छौं भने यो पोइन्ट र यो पोइन्ट सरी ए पोइन्ट र सी पोइन्टमा चाहिँ हेर्दाखेरि के छ भने ए पोइन्टमा ग्रेटर छ किनभने यहाँ प्लस छ, वेट के भइरहेछ यो हाम्रो सेन्टिपिटल फोर्ससँग चाहिँ एड भइरहेछ र यो पोइन्टमा हेर्ने भने वेट के भइरहेछ सबट्र्याक्ट भइरहेछ भने डेफिनेटली के हुन्छ ए पोइन्टको भ्यालु बढी आउँछ। अब सी र यो बी र डी पोइन्टमा पनि हेर्ने हो भने यो पोइन्टमा आउँदाखेरि एंगल कति हुन जान्छ 90 डिग्री हुन जान्छ। एंगल 90 डिग्री भयो भने के हुन्छ यो होल टर्म 0 भइहाल्छ, यानी कि यो चाहिँ हाम्रो बी पोइन्टमा जो टेन्सन हुन्छ त्यो भनेको कति हुन्छ mv स्क्वायर बाइ r प्लस cos mg cos 90 डिग्री भनेको 0 हुन्छ, यानी कि t at b इक्वल टु के हुन जान्छ mv स्क्वायर बाइ r हुन जान्छ
यानी कि यो दुईटैको यो भ्यालु भन्दा चाहिँ यो भ्यालु भन्दा के हुन्छ यो कम हुन्छ है। र हामी डी पोइन्टमा हेर्यो भने डी पोइन्टमा पनि कति हुन्छ यहाँबाट बढी स्विङ भएर यहाँसम्म आयो भने 270 डिग्री हुन्छ। 270 मा cos 270 पनि के हुन्छ 0 हुन्छ भने यहाँ हाम्रो के हुन्छ भने t at d इक्वल टु पनि के हुन जान्छ mv² r नै हुन्छ। यानी कि हाम्रो t at b टेन्सन at b and d के हुन्छ इक्वल हुन्छ तर टेन्सन at a के हुन्छ म्याक्सिमम हुन्छ र टेन्सन at c के हुन्छ मिनिमम हुन्छ। यानी कि यहाँ के हुन्छ टेन्सन मिनिमम हुन्छ र a मा के हुन्छ ग्रेटर हुन्छ। यानी कि हाम्रो के हुन्छ टप पोइन्ट भन्दा पनि लोएस्ट पोइन्टमा के हुन्छ द लोएस्ट पोइन्ट अफ सर्कल के हुन्छ म्याक्सिमम हुन्छ टेन्सन। यसरी हामीले यहाँ चाहिँ के गर्छौं सिलेक्ट गर्न सक्छौं। र यसपछि चाहिँ अर्को के छ भन्दाखेरि यसैमा भएको नलेज कस्तो छ भने जस्तो मानौ यो पोइन्टमा पनि काइनेटिक एनर्जी हुन्छ यो पोइन्टमा पनि काइनेटिक एनर्जी हुन्छ यहाँ पनि भेलोसिटी हुन्छ यहाँ पनि भेलोसिटी हुन्छ। त्यो एउटा कुरा के याद राख्ने भने यो पोइन्टमा चाहिँ जो भेलोसिटी हुन्छ ए पोइन्टमा त्यो चाहिँ √g_r हुन्छ है। यो चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं तर यो चाहिँ यसलाई क्याल्कुलेट गर्नु भन्दा पनि सजिलो हुन्छ हामी याद राख्न सक्छौं यसलाई। र सी पोइन्टमा चाहिँ सरी यहाँ 5 हुन्छ है। यो चाहिँ के छ भने ए पोइन्टमा जो हाम्रो टेन्सन हुन्छ त्यो भनेको कति हुन्छ भन्दाखेरि 5g_r हुन्छ र यो पोइन्टमा चाहिँ के हुन्छ भने भेलोसिटी एट सी पोइन्टमा √g_r हुन्छ। यानी कि भेलोसिटी पनि के हुन्छ भने यो पोइन्टमा म्याक्सिमम हुन्छ यो पोइन्टमा मिनिमम हुन्छ। र हामीले अर्को कुरा के छ भने यो पोइन्टमा यो ए पोइन्टमा चाहिँ टेन्सन हाम्रो म्याक्सिमम हुने भयो र यो पोइन्टमा टेन्सन हाम्रो मिनिमम हुने भयो भने यो टाइममा यो पोइन्टमा हाम्रो म्याक्सिमम टेन्सन हो र यो पोइन्टमा मिनिमम टेन्सन हो भने यो दुईटाको सबट्र्याक्सन गर्ने हो भने हाम्रो कति आउन जान्छ भन्दाखेरि t at a minus t at c equal to 6 mg हुन जान्छ। यसलाई हामी क्याल्कुलेट गर्न सक्छौं है। हामी के गर्छौं भने टेन्सन एट यो चाहिँ हामी यसलाई र टेन्सन एट c लाई हामी सबट्र्याक्ट गर्यो भने 6 mg आउन जान्छ। यो पनि धेरै एउटा इम्पोर्टेन्ट पोइन्ट हो है। त यसरी हामी के गर्छौं भने यो पोइन्टको चाहिँ नलेज हामी चाहिँ यतिसम्म राख्न सक्छौं है। र यसपछि यही पोइन्टबाट हाम्रो के हुन्छ भने जस्तो मैले चाहिँ यहाँ चाहिँ यो पोइन्टमा जो नलेज लाए यो फर्मुला डेभलप गर्नलाई यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। कुनै पनि क्वेशन्सहरुलाई कुनै एउटा पोइन्टमा फोर्सको एनालाइसिस गर्ने हो भने यस्तो टाइपको कन्सेप्ट जसरी हामीले लायौं त्यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। यो कुरामा ध्यान दिने र म चाहिँ फ्रिक्सन्सको क्वेशन्सहरु जब सल्भ गर्न थाल्छु त्यो पोइन्टमा कुनै पनि एउटा पोइन्टमा चाहिँ हामी फ्रिक्सनको लागि चाहिँ रिजल्ट्यान्ट फोर्स जो हुन्छ एउटा एप्लाइड फोर्स हुन्छ एउटा फ्रिक्सनल फोर्स हुन्छ एउटा रिजल्ट्यान्ट फोर्स जो हुन्छ त्यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा यही पोइन्टबाट म एक्सप्लेन गर्छु है। ओके यसरी चाहिँ हामी के गर्छौं भने यसरी चाहिँ यो मल्टिपल चोइस क्वेशन्सहरुलाई सल्भ गर्न सक्छौं है फ्रेन्ड्स। त्यसपछि हामी अरु पनि क्वेशन्सहरु हेरौं है। अरु क्वेशन्सहरु हेरौं कसरी ट्याकल गर्ने।